नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको व्यवहार र पार्टीमा भइरहेको एकलौटी निर्णयप्रति वरिष्ठ नेता नारायण काजी श्रेष्ठ असन्तुष्ट हुनुहुन्छ तर श्रेष्ठको असन्तुष्टि सम्बोधन गर्ने भन्दा दाहालले श्रेष्ठको भूमिका झन्खुम्च्याउँदै गरेको जस्तो देखिन्छ पार्टी संगठन विस्तारमा नलागेको सहयोग नगरेको र सधैँ भागबण्डाको राजनीति खोजेको भन्दै दाहाल पनि श्रेष्ठप्रति अनुदार देखिनु भएको छ पछिल्लो समय पार्टी प्रवक्ताबाट मुक्त गरी कृष्णबहादुर महरालाई जिम्मेवारी दिने निर्णयदेखि नै श्रेष्ठको असन्तुष्टि सुरु भएको थियो सरकारमा सहभागी हुने विषयमा उपप्रधानसहित ठूलो मन्त्रालय पाउने श्रेष्ठको आशा पनि पूरा भएन त्यसपछि पार्टीको विदेश विभाग गठनको विषयमा समेत श्रेष्ठले विभिन्न माध्यमबाट असहमति राख्नुभयो यसरी दिन प्रतिदिन श्रेष्ठ पार्टी नेतृत्वप्रति असहमति जनाउँदै जानुभयो तर त्यसको सम्बोधनमा भन्दा प्रतिशोधको भावनाले अध्यक्ष दाहालले दिन प्रतिदिन श्रेष्ठको भूमिका सीमित बनाउँदै लान खोजेको विश्लेषण पछिल्लो समय हुन थालेको छ तर पार्टी नेतृत्वले केही व्यक्ति विशेषलाई लक्षित गरेर यस्ता क्रियाकलापहरू गरेको कुरा साँचो नरहेको माओवादी नेता अञ्जना विसङ्खे बताउनुहुन्छ अहिले नै आएर चाहिँ फेरि फरक मत यहाँनिर छ र फरक मत यो हो भनेर दर्ज गरिसकेको अवस्था चाहिँ छैन ना। नानका श्रेष्ठले पनि दर्ज गरेको अवस्था छैन र यो फरक मतलाई फरक ट्रिट गरौँ भनेर पार्टी नेतृत्वले गरे अवस्था पनि छैन त्यसैले गर्दाखेरि अहिले तत्काल चाहिँ अब यस्तो एकदम विकराल रूपमा चाहिँ यो फरक फरक भिजनहरू आयो फरक फरक दृष्टिकोणहरू भए अथवा चाहिँ यो यो विचारलाई चाहिँ यसरी चाहिँ नि नलगाउँ भनेर चाहिँ नेतृत्वले गरेको जस्तो मलाई लाग्दैन माओवादी नेताहरूले यस्तो दाबी गरिरहे पनि श्रेष्ठको असहमति भने दिन प्रतिदिन सार्वजनिक हुने गरेको छ श्रेष्ठले आइतबार सामाजिक सञ्जाल मार्फत सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको कार्यशैली र निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठाउनुभयो पछिल्लो पटक दाहालले पार्टीमा छलफल नगराई एमसिसीलाई पत्राचार गरेकोमा पनि श्रेष्ठको आपत्ति छ यसरी माओवादीभित्र अध्यक्षको भन्दा फरक मत राख्न खोज्दा विगतमा पनि नेताहरू किनारा लागेको स्मरण गर्दै श्रेष्ठले त्यसतर्फ सचेत हुनुपर्ने विश्लेषण समेत हुन थालेको छ अलिकति आलोचनात्मक चेत भएको मान्छेलाई आलोचनात्मक चेत भएको मान्छे जुनले मान्छेले चाहिँ म चाहिँ सही गलत छुट्याउँछ र यो चाहिँ यति त गलत हो यति त गलत हो उसलाई त गलत भन्नुपर्छ भन्न थाल्छ भने त्यस्तो मान्छेलाई चाहिँ किनारा लगाउनै पर्छ किन भने त्यो चाकरीबाजहरूको अब रिजाउनेहरूको चाहिँ एसम्यानहरूको आफ्नो खल्तीका पकेटका मान्छेहरूको चाहिँ म चाहिँ झुन्डो बनाएको हो त्यो होइन अब त्यस्तोमा बुझ्नुपर्छ नि नारायण काजी श्रेष्ठले भने उहाँ जस्तो मान्छेले बस् बस्नु अब हामीले के भन्नु अब हामीले त चाहिँ यो उहाँ उहाँ जस्तो मान्छे त्यस्तो ठाउँमा उहाँले दाहालले आफ्नो भूमिका कमजोर बनाएको महसुस गरिरहनुभएका श्रेष्ठ पुषको राष्ट्रिय सम्मेलनपछि नेतृत्व चयनमा पनि सशङ्कित हुनुहुन्छ दाहालले कृष्णबहादुर महराको भूमिका बढाउँदै लगेको र महाधिवेशनबाट शक्तिशाली जिम्मेवारी दिन खोजेको श्रेष्ठको बुझाइ छ यस्तो अवस्थामा सामाजिक सञ्जाल मार्फत नै श्रेष्ठको असन्तुष्टि आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसे राजनीतिक ब्युरो